Otish.com. Learn anywhere, anytime. ओके, सम्पूर्ण साथीलाई नमस्कार। साथीहरू, आज हामीले अब तपाईको खण्ड क अर्थात् खण्ड ए मा सार्वजनिक सेवा व्यवस्थापन भित्र निजामती सेवा ऐन नियमावलीमा भएका देहायका व्यवस्था भनेको छ। हो, त्यो देहायका व्यवस्थामा चाहिँ निजामती सेवाको गठनका कुरा, पदपूर्तिका कुरा, विभिन्न किसिमका विषयवस्तुहरू समेटेको छ। तर सबभन्दा पहिले त्यहाँ निजामती सेवाको परिचय नभने तापनि निजामती सेवा त जान्नु पर्यो। देहायका विषयवस्तु सम्बन्धी जानकारी भनेको छ, तर त्यो हामी पढ्न बाँकी छ। तर सबभन्दा पहिले त निजामती सेवा सम्बन्धी नै कुरा आउँछ भाइ। त्यही भएर निजामती सेवा ऐन तथा नियमावलीमा भएका देहायका विषय सम्बन्धी जानकारी भनेको छ। त्यहाँ चाहिँ निजामती सेवाको गठनका कुरा, निजामती सेवाको पदपूर्तिका कुरा, निजामती सेवाको पदपूर्ति प्रक्रियाका कुरा, तरिकाका कुरा, दण्ड सजाय यावत कुरा छ। तर सबभन्दा पहिले त निजामती सेवा जान्नु पर्यो नि। त्यसैले आज हामी एक नम्बरमा के बुझ्दैछौँ त, निजामती सेवा के हो। सबभन्दा पहिले हामी निजामती सेवाको परिचय जान्दछौँ, अनि त्यसपछि निजामती सेवाका विकासक्रमका कुराहरू, विशेषताका कुराहरू, गुण लगायतका सिद्धान्त लगायतका यो सेसनमा सक्छौँ। र त्यसपछि हामी जे छ सिलसिलेवार ढङ्गले, क्रमबद्ध ढङ्गले तथा व्यवस्थित ढङ्गले हामी अगाडि बढ्नेछौँ। साथीहरू, सबभन्दा पहिले अब यहाँ निजामती सेवाको विषय परिचय भनेको छ। परिचय लानुहोस्, तपाईँ निजामती सेवामै जाँदै हुनुहुन्छ, तपाईँ निजामती सेवाको जागिर खाँदै हुनुहुन्छ, खानाका लागि तपाईँ पढ्दै हुनुहुन्छ भने अब निजामती सेवा के हो त जान्नु पऱ्यो नि। निजामती सेवा नै नजानिकन के गर्ने सबभन्दा पहिले। त्यसैले निजामती सेवा के हो अर्थात् सिभिल सर्भिस के हो त्यो सम्बन्धी जान्नु पर्यो। साथीहरू, वास्तवमा यो निजामती सेवाको परिचयलाई हेर्ने हो भने देशकाल परिस्थिति अनुसार फरक फरक परिचय छ। देशकाल परिस्थिति अनुसार फरक फरक परिभाषा छ। किनकि निजामती सेवा कुनै देशमा चाहिँ कुन कुन विषयलाई समेट्ने, कुन कुन त्यहाँ चाहिँ पदहरूलाई समेट्ने, कुन कुन चाहिँ त्यहाँभित्रका चाहिँ समूहलाई समेट्ने भन्ने कुरा फरक छ। यानि कि भन्न खोजेको के हो भने कुनै ठाउँमा टिचरलाई पनि निजामती सेवामा राख्छ, कुनै ठाउँमा टिचरलाई निजामती सेवामा राख्दैन, कुनै ठाउँमा डक्टरलाई पनि निजामती सेवामा राख्छ, कुनै ठाउँमा डक्टरलाई निजामती सेवामा राख्दैन, कुनै ठाउँमा अनुसन्धानको कर्मचारीलाई पनि निजामती सेवामा राख्छ, कुनै ठाउँमा राख्दैन, कुनै ठाउँमा सार्वजनिक संस्थानको कर्मचारीलाई पनि निजामती सेवामा राख्छ, कुनै ठाउँमा राख्दैन। हो, त्यसैले अब त्यसै कारणले गर्दा देशअनुसार निजामती सेवा फरक छ। र मैले अघि जे भने यी सम्पूर्ण चाहिँ निजामती सेवा पर्दैन। न टिचर पर्छ, न डक्टर पर्छ, न सार्वजनिक संस्थानको कर्मचारी पर्छ, र न अनुसन्धानको कर्मचारी पर्छ। यी कुनै पनि हाम्रो देशको कन्टेक्स्टमा निजामती सेवामा पर्दैनन्। त्यसैले निजामती सेवाको परिचय के हो भन्ने कुरा चाहिँ हामी प्रष्ट ढङ्गले बुझ्छौँ, व्यवस्थित ढङ्गले बुझ्छौँ। हेर्नुहोस्, अब बुँदा नम्बर 1 के भन्न सक्छौँ भने निजामती सेवाको परिचय दिँदा एउटा बुँदा के भन्न सक्छौँ भने विभिन्न किसिमका सरकारी सेवाहरूमध्येको एक प्रमुख सेवाको रूपमा निजामती सेवालाई लिइन्छ। के भने मैले विभिन्न किसिमका सरकारी सेवाहरूमध्येमा एक प्रमुख सेवाको रूपमा निजामती सेवालाई लिइन्छ। एउटा बुँदा भयो। अर्को बुँदा हामी के भन्न सक्छौँ भने निजामती सेवाको परिचय अर्को चाहिँ के भन्न सक्छौँ भने राज्य कोषबाट तलब र भत्ता खाने पेशागत दक्षता, योग्यता, विज्ञता भएको समूह नै निजामती सेवा हो। के भने मैले राज्य कोषबाट तलब र भत्ता खाने पेशागत दक्षता, योग्यता, विज्ञता भएको समूह नै के हो त निजामती सेवा हो। भनेको चाहिँ निजामती सेवाले राज्यको कोषबाट तलब र भत्ता खान्छ र आफ्नो पेसा अनुसारको दक्षता छ, योग्यता छ, विज्ञता छ। त्यसैले पेशागत दक्षता, योग्यता, विज्ञता भएको समूह के हो त भन्दा निजामती सेवा हो। अझै जान्ने हो भने राजनैतिक रूपमा तटस्थ र आफ्नो कामप्रति प्रतिबद्ध भई राज्यका काम कारबाहीका लागि अनवरत तरिकाले सेवा प्रवाह गर्ने संयन्त्र नै निजामती सेवा हो। के भने मैले अर्को राजनैतिक रूपमा तटस्थ भनेको कुनै पनि राजनैतिक दलसँग टाँसिँदैन, गाँसिँदैन। त्यसैले राजनैतिक रूपमा तटस्थ र आफ्नो कामप्रति प्रतिबद्ध भई पब्लिक सर्भिस डेलिभरी गर्ने अर्थात् नागरिकलाई राज्यको तर्फबाट सेवा प्रदान गराउनका लागि स्थापित संयन्त्र नै के हो त निजामती सेवा हो। अझै जान्ने हो भने निजामती सेवा अझै जान्ने हो भने साथीहरू निजामती सेवा अझै भन्न सक्नुहुन्छ विभिन्न तरिकाले चाहिँ राज्यका नीति निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेल्ने र नीति अझ यसै भनौँ न राज्यका नीति निर्माण गर्न सहयोगी भूमिका खेल्ने। सहयोग भनेको राज्यका नीति त राजनीतिज्ञले बनाउँछ नि। त्यसैले राज्यका नीति निर्माण गर्न सहयोगी भूमिका खेल्ने र राज्यका नीति कार्यान्वयन गर्न महत्त्वपूर्ण भूमिका खेल्ने प्रमुख संयन्त्र नै निजामती सेवा। के भने मैले राज्यका नीति निर्माण गर्न चाहिँ सहयोगी भूमिका खेल्छ, किनकि यसले नीति निर्माण गर्ने काम राजनीतिज्ञको, यसले सहयोग मात्रै गर्छ। त्यसैले राज्यका नीति निर्माण गर्नलाई सहयोगी भूमिका खेल्ने र राज्यको नीति कार्यान्वयन गर्ने यसैले हो। त्यसैले राज्यका नीति कार्यान्वयन गर्न महत्त्वपूर्ण भूमिका खेल्ने प्रमुख संयन्त्र नै के हो त भन्दा निजामती सेवा हो। अझै जान्ने हो भने राजनैतिक शून्यतामा पनि सुन्नुहोस् है, पहिले बुझ्नुहोस् अनि म बुझाउँछु। राजनैतिक शून्यतामा पनि राज्य संयन्त्र सञ्चालन गर्ने कानुनी अधिकार पाएको। के भने मैले राजनैतिक शून्यतामा पनि राज्य संयन्त्र सञ्चालन गर्ने कानुनी अधिकार पाएको गैर सैनिक चरित्रको सेवा नै निजामती सेवा हो।
के भने मैले ल हेर्नुहोस् भनेको राजनीतिक शून्यतामा भनेको कहिलेकाहीँ राजनीतिक रूपमा संसद नहुन सक्छ, संसद विघटन भएको हुनसक्छ, मन्त्री परिषद विघटन भएको हुनसक्छ। हो त्यति बेला पनि यसले राज्य चलाउँछ। जस्तो हाम्रो चाहिँ झन्डै 20 वर्षसम्म हाम्रो स्थानीय निकाय विहीन तरिकाले बसेको अवस्था थियो। त्यो स्थानीय निकाय विहीन हुँदा कसले स्थानीय निकाय चलाएको थियो त भन्दा यही निजामती सेवाले हो। त्यसैले राजनीतिक शून्यतामा पनि अर्थात् राजनीतिक भ्याकुममा पनि राज्य संयन्त्र सञ्चालन गर्ने जुन कानुनी अधिकार पाएको जुन गैर सैनिक चरित्र, यो गैर सैनिक चरित्र भने थाहा छ नि, भनेको यसले हतियार बोक्दैन, बिना हतियार सहितको सेवा अर्थात् गैर सैनिक चरित्रको सेवा नै के हो त भन्दा निजामती सेवा हो। अझै जान्ने हो भने साथी, निजामती सेवा भनेको चाहिँ निजामती सेवा ऐन 2049 को दफा 2 को परिच्छेद 3 मा तोकिएका सेवा नै निजामती सेवा हुन्। के भने मैले निजामती सेवा ऐन 2049 को परिच्छेद 2 को दफा 3 मा तोकिएका 10 वटा सेवा नै के हुन् त भन्दा निजामती सेवा हुन्। त्यहाँ के छ, आइक्रे न्यापर लेब बिसी भन्छौँ, त्यो पछि हामी व्याख्या गर्छौँ, गठनमा पनि आउँछ। हो भनेको त्यहाँ आर्थिक योजना तथा तथ्याङ्क सेवा, इन्जिनियरिङ सेवा, कृषि सेवा, न्याय सेवा, परराष्ट्र सेवा, प्रशासन सेवा, लेखा परीक्षण सेवा, वन सेवा, विविध सेवा हो। यी के हुन् त भन्दा यी निजामती सेवा हुन्। र अझै निजामती सेवाको सन्दर्भमा नेपालको संविधानको धारा 85 ले 85 ले निजामती सेवाको गठन सम्बन्धी स्पष्ट व्यवस्था गरेको छ। ल अब तपाईले चाहिँ अब निजामती सेवाको परिचय के भन्दा खै भन्नुपर्ने, कुन्नी भन्नुपर्ने, थाहा छैन भन्नुपर्ने कुरा छ त? नो। ल निजामती सेवा के रहेछ त हैन? निजामती सेवा भनेको के रहेछ त भन्दा हामीले प्रष्ट ढङ्गले बुझ्यौँ, ताकि निजामती सेवाको अब हामीले परिचय दिनु पर्यो भने कुन्नी भन्नुपर्ने, खै भन्नुपर्ने, थाहा छैन भन्नुपर्ने अवस्था जहाँसम्म छ मलाई लाग्दैन। किनकि यो आनन्द ढङ्गले हामी बुझ्न सक्छौँ। भनेको निजामती सेवा के रहेछन् भन्दाखेरि हामी सामान्यतः राज्य कोषबाट तलब भत्ता खाने भन्दैमा त भएन नि त। त्यही भएर हामीले निजामती सेवा ऐनको परिच्छेद 2 को दफा 3 लाई पनि कोड गर्यौँ। त्यसै गैर सैनिक चरित्रलाई पनि कोड गर्यौँ, किनकि राज्य कोषबाट त सबैले तलब खान्छन्। भनेको मैले यो परिचय देशअनुसार फरक फरक किन छ भने एउटा परिभाषाले मात्र निजामती सेवाको परिचय फुलफिल हुँदैन। त्यसैले मैले विभिन्न किसिमका परिभाषा दिएँ। विभिन्न किसिमका परिभाषा किन दिए त भन्दा राज्य कोषबाट तलब भत्ता खाने भन्दैमा त निजामती सेवा हुँदैन। पुलिसले पनि खान्छ, पुलिसले खान्छ, टिचरले खान्छ, डक्टरले खान्छ, तर त्यो त होइन हो। अनि मैले अर्को तरिकाले के भने त भन्दा गैर सैनिक चरित्रका, गैर सैनिक चरित्र भने के त भन्दा हतियारले पड्काउँदैन, हतियारले बोक्दैन। अब सेना आर्मी पुलिस आउट भइसके। ल हेर्नुहोस्, त्यसैले अर्को के भने त भन्दा राज्यका नीति निर्माण गर्न महत्त्वपूर्ण भूमिका, नीति निर्माण गर्न सहयोगी भूमिका र कार्यान्वयन गर्न महत्त्वपूर्ण भूमिका खेल्ने कुरा यही हो। र राजनीतिक शून्यतामा पनि यदि राजनीतिक शून्यता छ भने टिचरलाई सरकार देश चला भन्दैन, आर्मीलाई देश चला भन्दैन, डक्टरलाई देश चला भन्दैन। कसले चलाउँछ त भन्दा यही निजामती सेवाले चलाउँछ। जुन हाम्रो चाहिँ 2000 हाम्रो चाहिँ लगभग 15-20 वर्षसम्म हाम्रो स्थानीय निकाय विहीन भएको थियो, त्यो स्थानीय निकाय विहीन हुने अवस्थामा के टिचरले चलाएको थियो देश? स्थानीय निकाय टिचरले चलाएको थियो? नो। के पुलिसले चलाएको थियो? नो। आर्मीले चलाएको थियो? नो। संस्थानले चलाएको थियो? नो। कसले त भन्दा निजामती कर्मचारी हो। निजामती कर्मचारी त्यहाँ गाविस सचिव थियो भने गाविस अध्यक्ष त्यसलाई भनिन्थ्यो, नगरपालिकाको प्रमुख थियो भने मेयर त्यसलाई भनिन्थ्यो, ताकि त्यसैले नै के गरेको थियो भन्दा राज्य संयन्त्र सञ्चालन गरेको थियो। त्यसैले निजामती सेवा भनेको हामीले के भनौँ त भन्दा राजनीतिक शून्यतामा पनि, राजनीतिक भ्याकुममा पनि राज्य संयन्त्र सञ्चालन गर्ने जुन कानुनी आधार, कानुनी अधिकार प्राप्त संयन्त्र छ, त्यसैलाई के भनिन्छ? निजामती सेवा। ल ओके, यदि जानु भने अब निजामती सेवाको परिचय जान्नु छ। अब म साथी निजामती सेवाको यो विकास क्रममा जान्छु। के हो त विकास क्रम? अब निजामती सेवाको विकास क्रम जानु। निजामती सेवाको चाहिँ परिचय हामीले सिक्यौँ, जान्यौँ। अब विकास क्रम, विकास क्रम भनेको चाहिँ यसको सुरुवात कहाँबाट आएको त? यसको सुरुवात कसरी, कहाँबाट आएको? अहिलेको जुन हाम्रो युरोपको निजामती सेवा छ, यो रूपको निजामती सेवा हुन्जेलसम्म विकास क्रम कसरी भयो, कसरी यसको हिस्टोरिकल ब्याकग्राउन्ड आयो, कहाँबाट सुरुवात भयो भन्ने कुरालाई हामी अब विचार गरौँ। अब यो विकास क्रम भनेको के हो भने साथीहरू, निजामती सेवाको विकास क्रमलाई जाने हो भने सबभन्दा पहिले हामी ईसापूर्व 206 मा जान्छौँ साथीहरू। कहाँ जान्छौँ त भन्दा ईसापूर्व 206 तिर। ल हेर्नुहोस्, ईसापूर्व 206बाट चाइनाको हान वंशबाट सुरुवात भएको छ। ल हेर्नुहोस्, मैले एउटा बुझ्दा के भने त भन्दा ईसापूर्व 206बाट चाइनाको अर्थात् चीनको हान वंशबाट यसको सुरुवात भएको छ। भनेको अहिलेको जस्तो आधुनिक निजामती सेवा चाहिँ होइन, त्यो भनेको परम्परागत सामान्यता, तर सुरुवात त भयो नि, जग त बस्यो नि। आधुनिक निजामती सेवा त हाम्रो चाहिँ बेलायतबाट भएको छ, त्यो पछि जाउँला। तर चाहिँ सबभन्दा पहिले निजामती सेवाको सुरुवात कहाँबाट भयो त भन्दा ईसापूर्व 206 चाइनाको हान वंशबाट निजामती सेवाको सुरुवात भएको छ। एउटा बुद्धा लेख्न सक्छौँ हामी। एक दोस्रो बुद्धा के लेख्न सक्छौँ भने साथीहरू, त्यसपछि आएर चाहिँ 17औं शताब्दीमा पर्सियाबाट, 17औं शताब्दीमा पर्सियाबाट सुरुवात भयो। दोस्रो बुद्धा के भने मैले 17औं शताब्दी, 17औं शताब्दी भनेको आजभन्दा 300-350 वर्ष अगाडि। यो ईसापूर्व 206 भनेको त आजभन्दा 25-26 वर्ष अगाडिको कुरा।
22-23 वर्ष अगाडि 22 यो 2021 हो। 2021 मा चाहिँ यो चाहिँ तपाईँले चाहिँ 206 जोड्दा झन्डै 22 22.5 वर्ष लाग्यो भने यो 17औं शताब्दी भनेको त आजभन्दा झन्डै 300-400 वर्ष अगाडि। त्यही भएर 17औं शताब्दीमा पर्सियामा निजामती सेवाको शुभारम्भ भयो। दोस्रो बुँदा। तेस्रो बुँदा के गर्न सक्छौँ भने साथी हामी फ्रान्समा चाहिँ नेपोलियन बोनापार्टको क्रान्तिपछि फ्रान्सले पनि सुरुवात गर्यो निजामती सेवाको चाहिँ तेस्रो खुट्किलो। मैले कता जोड्यो त भन्दा फ्रान्समा जब नेपोलियन बोनापार्टले क्रान्ति गरे, नेपोलियन बोनापार्टले क्रान्ति गरिसकेपछि त्यो क्रान्तिको सफलता लिइसकेपछि अब म फरक ढङ्गले सेवा दिन्छु भनेर चाहिँ एउटा निजामती सेवाको टुकडीको अर्थात् कर्मचारीको संयन्त्र गठन गरे र यो 3टा भयो। अब वास्तवमा यो 3टा भनेको ऐतिहासिक हो साथी, अलि पुरातन नै हो। अब यसका लागि आधुनिकलाई हेर्नु भने हामी बेलायत नै हो। जानुहोस् आधुनिकलाई हेर्ने 1853 ल कहिले त भन्दा 1853 ल सन्। आधुनिक निजामती सेवाको विकासक्रमलाई हेर्ने हो, जुन अहिलेको विकासक्रमलाई हेर्ने हो, के अरे अहिलेको निजामती सेवालाई हेर्ने हो, अहिलेको योग्यता प्रणालीलाई हेर्ने हो भने, अहिलेको व्यवस्थित निजामती सेवालाई हेर्ने हो भने अब चाहिँ क्रमवाइज आउँदा त्यसपछि योग्यता प्रणालीको सुरुवात निजामती सेवामा, योग्यता प्रणालीको सुरुवात अर्थात् निजामती सेवामा आधुनिक निजामती सेवाको सुरुवात चाहिँ कहिलेबाट भयो त भन्दा आधुनिक निजामती सेवाको सुरुवात चाहिँ हाम्रो कहिलेबाट भयो त भन्दा कहिलेबाट भयो 1853 बेलायतबाट सुरुवात 1853बाट भयो र 1853बाट सुरुवात भएपछि त्यसपछि 1883 मा चाहिँ अमेरिकाले पनि सुरुवात गर्यो। 1883 मा कसले सुरुवात गर्यो त भन्दा 1883 मा चाहिँ कसले त अमेरिकाले पनि सुरुवात गर्यो योग्यता प्रणालीको सुरुवात। नत्र 1883 भन्दा अगाडि अमेरिकामा के थियो त भन्दा स्पोइल सिस्टम थियो। स्पोइल भने थाहा छ हायर एन्ड फायर भनेको आज जागिर छ भोलि छैन, त्यसलाई लुट प्रणाली पनि भन्छ, त्यसलाई हायर एन्ड फायर प्रणाली पनि भन्छ। तर जस्तो नेपालमा राणा शासनमा थियो नि पजनी प्रथा हो, अमेरिकामा 1883 भन्दा अगाडि त्यही थियो। त्यहाँ एउटा घटना घटेको छ, त्यहाँ एउटा कर्मचारीको एउटा राष्ट्रपतिले जागिर खोसेको छ, त्यो जागिर खोसेको न्युमा चाहिँ त्यो राष्ट्रपतिको चाहिँ त्यही कर्मचारीले हत्या गरेको छ। यानि कि गारफिल्ड नामको एउटा राष्ट्रपतिको गेटे नामको कर्मचारीले हत्या गरेको छ। किनकि एउटा गेटे नामका कर्मचारी थिए, त्यो गेटे नामको कर्मचारीलाई चाहिँ जागिरबाट हटाए गारफिल्डले, अनि जागिरबाट फालेको न्युमा चाहिँ गेटेले के गर्दै त भन्दा गारफिल्डको हत्या गरे। हत्या गरिसकेपछि ओहो अब त बर्बाद हुन्छ, अब त हामीले पनि योग्यता प्रणालीको सुरुवात गर्नुपर्छ, अब त हायर एन्ड फायर प्रणाली गतिलो छैन, हायर एन्ड फायर प्रणाली त फेरि राष्ट्रपति अरू पनि जान सक्छ भनेर चाहिँ 1883 मा के गर्दा सुरुवात गरे। अब हामी नेपालमा आउँछौँ। नेपालमा चाहिँ 2004 नेपालको 2004 को जुन हाम्रो वैधानिक शासन के अरे वैधानिक कानुन 2004 छ नि, नेपालको हाम्रो 2004 को जुन वैधानिक कानुन 2004 छ हो, त्यो वैधानिक कानुन 2004 मा भलै त्यो लागू त भएन, तर त्यसमा हाम्रो के व्यवस्था गरेका थियौँ भने हामीले त्यसमा के व्यवस्था गरेका थियौँ, दरखास्त परिषद भन्ने व्यवस्था राखेका थियौँ। दरखास्त परिषद, त्यो दरखास्त परिषद भनेको त्यही लोकसेवा भनेको। आजकल पनि गाउँघरमा बुढापाकाहरूले भन्नुहुन्छ नि दरखास्त हालिस भन्नुहुन्छ नि, हो त्यही हो। दरखास्त परिषदको सुरुवात गरेको थियो कहिले त भन्दा 2004 मा, तर भलै त्यो कार्यान्वयन भएन र नेपालको अन्तरिम शासन विधान 2007 मा चाहिँ लोकसेवा आयोगको स्थापना गर्यो। जुन हाम्रो नेपालको अन्तरिम शासन विधान 2007 छ, त्यो अन्तरिम शासन विधान 2007 मा हामीले के गर्यौँ त भन्दा नेपालको अन्तरिम शासन विधान 2007 मा हामीले के व्यवस्था गर्यौँ त भन्दा लोकसेवा आयोग अर्थात् लोकसेवा आयोगको स्थापना गर्यौँ। भनेको लोकसेवा आयोग सम्बन्धी प्रावधान राखौँ त्यो संविधानमा। र त्यसपछि आएर 2008 मा के भयो भन्दा हामीले लोकसेवा आयोगको स्थापना गर्यौँ। 2008 साल असार 1 गते लोकसेवा आयोगको स्थापना गर्यौँ, ताकि अब यो योग्यता प्रणालीको सुरुवात गर्नका लागि छनौट प्रणालीलाई अवलम्बन गराउनका लागि हामीले 2008 सालमा लोकसेवा आयोगको स्थापना गर्यौँ। अझ यसलाई अझ बढाउने भने 2008 सालभन्दा अझ अगाडि जाने भने त्यसपछि आएर अगाडि बढ्ने भने हामीले 2013 सालमा के गर्यौँ त भन्दा निजामती सेवा ऐनको सुरुवात गर्यौँ। 2013 सालमा हामीले निजामती सेवा ऐन ल्यायौँ। नेपालमा पहिलो निजामती सेवा ऐन ल्यायौँ, त्यो पनि हाम्रो विकासक्रममै जान्छ। निजामती सेवा ऐन ल्यायौँ र त्यसपछि आएर 2021 मा हाम्रो निजामती सेवा नियमावली ल्यायौँ। 2021 सालमा हामीले के गर्यौँ त भन्दा निजामती सेवा नियमावलीको विकास गर्यौँ, सुरुवात गर्यौँ निजामती सेवा नियमावली। र अझै यसलाई पनि बढाउने भने यसलाई पनि अझै यो बिचमा हामीले धेरै प्रयास गऱ्यौँ। यो बिचमा हुन त हाम्रो त्यसपछि अहिलेको तपाईँको हातमा भएको निजामती सेवा ऐन 2049 छ, तर त्यो निजामती सेवा ऐन 2049 आउन धेरै कसरत भयो, धेरै प्रयास भयो। त्यहाँ के भयो त भन्दा विभिन्न किसिमका प्रशासन सुधार आयो। यहाँ मैले विभिन्न किसिमका के त भन्दा प्रशासन सुधार आयोगहरू गठन भए। ल हेर्नुहोस्, विभिन्न किसिम विकासक्रममै छौँ, विभिन्न किसिमका प्रशासन सुधार आयोग गठन भए। त्यो प्रशासन सुधार आयोगमा के लेख्न सकिन्छ भने एटम्बे भेगी। ल हेर्नुहोस्, एटम्बे भेगी के हो ल हेर्नुहोस्, एटम्बे भेगी यी प्रशासन सुधार आयोग हुन्। एटम्बे भने थाहा छ, ए भनेको एमएन बुच कमिसन। एमएन बुच कमिसन कति थियो 2009 थियो। 2009 मा एमएन बुच कमिसनको स्थापना भयो। एमएन बुच भनेको एउटा इन्डियन हुन्, उनको नेतृत्वमा चाहिँ 30 सदस्यीय थियो हो। उसले नेपालको प्रशासन सुधार गर्नलाई एउटा सुझाव दिए। अनि अर्को चाहिँ के हो त भन्दा टङ्कप्रसाद आचार्य 2013 टङ्कप्रसाद आचार्यको नेतृत्वमा चाहिँ उनी नेपालका प्रधानमन्त्री थिए तत्काल हो, तिनको नेतृत्वमा चाहिँ के भयो त भन्दा प्रशासन सुधार आयोग गठन भयो। र त्यसपछि आएर वेदानन्द झाले 2025 वेदानन्द झाको नेतृत्वमा
प्रशासन सुधार आयोग गठन गर्यो 2025, त्यसले पनि सुझाव सल्लाह दिए। र त्यसपछि आएर भेषबहादुर थापा 2032 जब भेषबहादुर थापाको अध्यक्षतामा नेतृत्वमा प्रशासन सुधार आयोगको गठन गर्यो, त्यसले पनि प्रशासन सुधार आयोग गर्ने निजामती सेवाको सुधार गर्न धेरै प्रयास गर्यो। र त्यसपछि आएर यी भनेको चाहिँ गिरिजाप्रसाद कोइराला अर्थात् गिरिजाप्रसाद कोइराला आयोग यो भनेको 2000 कति हो त भन्दा 48 हो 2048 मा के भयो त भन्दा गिरिजाप्रसाद कोइराला आयोग गठन भयो। र यी विभिन्न किसिमका प्रशासन सुधार आयोगले दिएको सल्लाह सुझाव अनुसार नेपालमा हामीले कहिले त भन्दा त्यसपछि आएर 2049 मा नयाँ निजामती सेवा ऐनको निर्माण गर्यो। लानुहोस् विकासक्रममै छु म, विकासक्रम यताबाट आएर यताबाट गएर फेरि यताबाट गएर यहीँ आइरहेको छु। 2049 सालमा नयाँ निजामती सेवा ऐन लागू गर्यौँ र 2050 सालमा चाहिँ हामीले निजामती सेवा नियमावलीको सुरुवात गर्यौँ। र अझै हामी विकासक्रममा अझै छौँ भनेको नेपालको यो हाम्रो निजामती सेवा ऐन 2049 को जब दोस्रो संशोधन गर्यो हामीले जनआन्दोलन 62-63 को उपलब्धि स्वरूप हामीले चाहिँ यो निजामती सेवा ऐनलाई दोस्रो संशोधन गर्यो 2064 सालमा। 2064 सालमा हामीले नेपालको निजामती सेवामा समावेशिकतालाई लागू गर्यौँ। नेपालको निजामती सेवामा के गर्यौँ? समावेशिकता भनेको त्यो 2064 सालभन्दा अगाडि समावेशी थिएन। कसैलाई पनि न महिला, न दलित, न आदिवासी जनजाति, न पाङ्ग, न पेशे कुनै पनि थिएन। हो जब हामीले चाहिँ जनआन्दोलन 62-63 को जनआन्दोलनको प्रतिफलस्वरूप हामीले चाहिँ निजामती सेवा ऐन दोस्रो संशोधन गर्यौँ 64 सालमा। र त्यसपछि आएर त्यहाँ चाहिँ समावेशिकताको लागू गर्यौँ। र त्यसपछि आएर हामीले 2072 मा के गर्यौँ त? अहिले नेपालको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन पद्धति सहितको संविधान निर्माण गर्यौँ। के गर्यौँ त हामीले? सङ्घीय लोकतान्त्रिक नेपाल चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक पद्धतिमा चाहिँ रूपान्तरित भइसँगै के भने मैले नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक पद्धतिमा रूपान्तरित भइसँगै नेपालको नयाँ संविधानको निर्माण गरियो। र त्यो नयाँ संविधानले चाहिँ के गर्यो व्यवस्था भन्दा नयाँ संविधानको धारा 200 कति भन्दा 285 होला हैन? हो 285 मा चाहिँ के व्यवस्था गर्यो भन्दा सङ्घीय निजामती सेवा र अन्य सरकारी सेवाको गठन गर्न सकिने सम्बन्धी व्यवस्था गर्यो। हो लानुहोस् विकासक्रम यति जान्नुपर्दछ। विकासक्रम अर्थात् हिस्टोरिकल ब्याकग्राउन्ड भन्दाखेरि के जान्नुपर्ने रहेछ भने कहाँबाट कसरी निजामती सेवा यो रूप पाएको रहेछ। ओके, हामीले अब निजामती सेवाको विकासक्रम बुझ्छौँ है त? यो भनेको चाहिँ रिपिट गरेर चाहिँ आफैले सुन्न सक्नुहुन्छ ताकि विकासक्रम भन्दा हामीले चाइनाको हिसाब कति पनि हामीले 206 मा, त्यसपछि आएर चाहिँ 17औं शताब्दीको पर्सिया, त्यसपछि आएर चाहिँ फ्रान्समा नेपोलियन बोनापार्टको क्रान्ति, अनि बेलायतमा 1883 को चाहिँ योग्यता प्रणालीको सुरुवात 1883 मा 1853 बेलायत। यो 1883 मा उसले के गरेछ भने द नर्थ कोस्ट ट्राभल एन्ड एक्ट भन्ने कानुन निर्माण गरेको छ। द नर्थ कोस्ट ट्राभल एन्ड एक्ट कानुन निर्माण गरेर लागू गरेको छ। यसले चाहिँ द पेन्डल्टन एक्ट भन्ने कानुन निर्माण गरेर लागू गरेको छ। अनि 2004 मा वैधानिक कानुन 2004, त्यसपछि आएर नेपालको अन्तरिम शासन 2007 मा र 2008 मा लोकसेवाको स्थापना, 2013 मा चाहिँ नयाँ निजामती सेवा ऐन, बीचमा विभिन्न खालका प्रशासन सुधार आयोगहरू जस्तो एटम्बे भेगी भने मैले एटम्बे भेगी पनि 2009, 2013, 2025, 2032, 2048 र 2049 सालमा नयाँ निजामती सेवा ऐनको सुरुवात तथा 2050 मा नियमावली र त्यसपछि आएर अहिले 2072 सालमा जुन हाम्रो संविधान निर्माण भयो र त्यो संविधानको धारा 285 ले नेपालको सङ्घीय निजामती सेवा प्लस अन्य सरकारी सेवाको गठन गर्न सकिने सम्बन्धी व्यवस्था स्पष्ट गरेको छ। द्याट मिन्स यो के हो त भन्दा विकासक्रम। लानुहोस् विकासक्रम भन्यो भने यो लेख्ने। कहिले तपाईँलाई निजामती सेवाको अवधारणा भन्दा त्यो अवधारणा भन्ने बेला फेरि विकासक्रम लेख्ने होइन, अवधारणा भन्दा त्यही अघिकै परिचय लेख्ने हो। अवधारणा भन्यो भने के लेख्ने हो त? अवधारणा भन्दा त्यही परिचय लेख्ने हो र एक दुईवटा बुँदा विकासक्रममा पनि इन्क्लुड गर्ने हो। भनेको मतलब चाहिँ लेख्ने परिचय नै हो, तर विकासका चाहिँ एक दुईवटा कुराहरू राख्न सकिन्छ। यहाँ त हामीले नबुझेर कहिलेकाहीँ अवधारणा लेख भन्दा यही विकासक्रमलाई गुटुङ लेख्छौँ, त्यो होइन। अवधारणा भनेको परिचय हो, कन्सेप्ट हो, त्यसको बारेमा जानकारी दे, चिनारी दे, त्यसको बारेमा लेख भनेको, र साथै त्यसमा हामी विकासका कुराहरू पनि थप्न अर्थात् राख्न चाहिँ सक्छौँ। ओके साथीहरू, हामीले के बुझ्यौँ त भन्दा निजामती सेवाको के बुझ्यौँ? विकासक्रम पनि हामीले बुझ्यौँ होइन त? ओके दुईवटा कुरा बुझौँ हामीले। एउटा के बुझौँ त भन्दा निजामती सेवाको चाहिँ परिचय बुझौँ। अर्को के बुझौँ भन्दा हामीले निजामती सेवाको के बुझौँ त भन्दा विकासक्रमलाई पनि हामीले सजिलै ढङ्गले अर्थात् सरल ढङ्गले जान्न सक्छौँ, लेख्न सक्छौँ, बुझ्न सक्छौँ। ओके अब हामी अर्को विषयमा जान्छौँ साथी। अब विशेषता के हो त? निजामती सेवाको विशेषता। यो तपाईँहरूलाई विशेषता त थाहा छँदैछ नि। कुनै पनि चिजका विशेषता मैले तपाईँलाई कसरी सिकाएको छु त? बारम्बार कुनै पनि चिजका विशेषता भनेको के हो भने त्यो चिजलाई चिनाउने कुरा हो, त्यो चिजलाई चिनाउने कुरा हो। अर्थात् कुनै पनि चिजको विशेषता भनेको त्यो चिजलाई चिनाउने। अब निजामती सेवालाई चिनाउने कुरा के छ त? त्यही भएर कुनै पनि चिजको विशेषता भनेको त्यो चिजलाई चिनाउने कुरा हो। जस्तो अझ मैले के भने गरिरहेको छु, कुनै पनि चिजका विशेषता भने त्यसलाई चिनाउने मात्र होइन, त्यसमा गाँसिएका, त्यसमा टाँसिएका, त्यसमा भएका र त्यसले गरेका सम्पूर्ण विषय। जस्तो मेरो विशेषता के हो त भन्दा तपाईँले मलाई चिन्ने के विषय छ मसँग, त्यही हो मेरो विशेषता।
अर्थात् मसँग गाँसेको के छ, मसँग टाँसेको के छ, मसँग भएको के छ र मैले गर्छु के, त्यो सब मेरो विशेषता। जस्तो मेरो विशेषता के भन्दा मसँग गाँसेको कुरा, मसँग टाँसेको कुरा, मसँग भएको कुरा नै मेरो विशेषता। जस्तो म चर्को बोल्छु मेरो विशेषता, म फास्ट बोल्छु मेरो विशेषता, म गाउँको बढको छु मेरो विशेषता, म मेरो चुच्चो नाक छ मेरो विशेषता, म आर्यन मूलको हुँ मेरो विशेषता, म निजामती कर्मचारी हुँ मेरो विशेषता, म पढाउने काम गर्छु मेरो विशेषता हो। ल हेर्नुहोस्, कुनै पनि चिजका विशेषता भने के हो भने त्यो चिजलाई चिनाउने विषय। जस्तो यो पेनको विशेषता के हो त भन्दा लाम्चो छ एउटा विशेषता, लेख्ने काम गर्छ अर्को विशेषता, रेड एन्ड व्हाइट कलरको छ अर्को विशेषता, रातो लेख्छ अर्को विशेषता, गोजीमा राख्नलाई चाहिँ अड्याउने खालको के छ या चाहिँ हुक छ अर्को विशेषता, प्लास्टिकबाट बनेको छ अर्को विशेषता, मसी फिलअप गरिन्छ अर्को विशेषता। यस, विशेषता। कुनै पनि चिजको विशेषता भने के रहेछ भने त्यसलाई चिनाउने, त्यसलाई पहिचान गर्ने, त्यसलाई आइडेन्टिफाई गर्ने जे जति विषयहरू छन् ती सम्पूर्ण विषयलाई त्यसको के भनिन्छ त? विशेषता। के त? विशेषता। अब विशेषता के भन्दा कुनै भन्नुपर्ने अवस्था छैन। अब निजामती सेवाको विशेषता भने के हो भने निजामती सेवालाई तपाईँले बुझाउने, तपाईँलाई चिनाउने विषय के छन् त? निजामती सेवालाई तपाईँले चिनाउने कुरा, निजामती सेवालाई तपाईँले बुझाउने कुरा के छन् त भन्दा अब सरसर्ती लेख्न सक्नुहुन्छ। जस्तो निजामती सेवाको एउटा विशेषता नम्बर 1, यो विभिन्न किसिमका सरकारी सेवामध्येको एउटा सेवा हो। लानुहोस् हो कि विभिन्न किसिमका सरकारी सेवामध्येको एउटा सेवा हो कि होइन? हो, यो विशेषता। अर्को, निजामती सेवा कानुनमा आधारित छ। केमा आधारित छ त? यो त कानुनमा आधारित छ। कानुनभन्दा फरक ढङ्गले त्यो चल्दैन, त्यसैले यो कानुनमा आधारित छ, यो अर्को विशेषता। अर्को, यो वैधानिक संयन्त्र हो। वैधानिक संयन्त्र हो कि न? यो वैधानिक हो कि अवैधानिक त भन्दा यो आफैमा के हो त भन्दा एउटा वैधानिक संयन्त्र हो। अर्को चाहिँ राजनीतिक रूपमा तटस्थता। ल अघि परिचय केही कुरा आउँछ नि विशेषतामा त। राजनीतिक रूपमा तटस्थ भने के हो भने कुनै पनि राजनीतिक दलसँग टाँसिँदैन, गाँसिँदैन, मेरो दल र तेरो दल भन्दैन यसले, त्यसैले यो राजनीतिक रूपमा के छ त? यो तटस्थ छ र आफ्नो कामप्रति प्रतिबद्धता, यसले दिएको जिम्मेवारी, यसको काम के हो, यसले काम गरेर जान्छ। यसको अर्को विशेषता के हो भन्दा निरन्तरतामा आधारित, यो कन्टिन्युअस प्रोसेस हो। हिजो पनि थियो, आज पनि छ, भोलि पनि छ। निजामती सेवा क्रम भङ्ग हुँदैन, त्यही भएर निरन्तरतामा आधारित छ। अर्को चाहिँ वृद्धि विकासमा आधारित। यहाँ वृद्धि विकास छ। वृद्धि विकास भने के हो भने जागिर खाइसकेपछि यहाँ आइसकेपछि यहाँ बढुवाका कुराहरू छन्, यहाँ प्रमोसनका कुराहरू छन्, यहाँ क्षमता विकासका कुराहरू छन्, यहाँ पेसाका कुरा छन्। हो, यो के हो भन्दा वृद्धि विकासमा आधारित। अनि निश्चित समय अवधि भएको, निश्चित समय भनेको निश्चित उमेरको हदबन्दी भनौँ न, उमेरको हदबन्दी भएको। जस्तो तपाईँको 58 वर्ष छ भने 58 वर्ष, 60 वर्ष छ भने 60 वर्ष, अर्थात् 40 वर्ष भनेको निश्चित के छ भन्दा हाम्रो उमेरको हदबन्दी। जहिले अहिलेको अवस्था हेर्ने भने हामीले चाहिँ 58 वर्षको उमेरसम्म छ, राइट? यो पनि के हो भन्दा यसको विशेषता हो। अझै जान्ने हो भने यो चाहिँ अझै जान सक्नुहुन्छ स्थायी सरकारका नामले परिचित। यसको अर्को विशेषता के हो भन्दा स्थायी सरकारका नामले परिचित। स्थायी हो कि होइन भनेको के हो भने त्यो राजनीतिज्ञहरू चाहिँ 5 वर्षमा गइहाल्छन्, गुल्टिहाल्छन्, तर चाहिँ निजामती सेवा कहिले जान्छ त? उमेर हुन्जेल रहन्जेलसम्म खाइराख्छ। त्यही भएर चाहिँ के भन्यो हामीले स्थायी सरकारको रूपमा के त भन्दा परिचित। अर्को, योग्यता प्रणालीमा आधारित। यो भनेको कुनै चुनाव जित्ने होइन, यो त योग्यता प्रणाली हो। योग्यता, दक्षता, विज्ञतामा जाँच दिएर पढेर आउने हो, त्यसैले चाहिँ योग्यता प्रणालीमा के छ त? यो आधारित छ। योग्यता प्रणालीमा के छ? यो आधार छ। अर्को के हो भने साथी, यो दोहोरो उत्तरदायित्व। दोहोरो उत्तरदायित्व भने के हो भने आफ्नो हाकिमप्रति पनि यो उत्तरदायी हुन्छ र जनताप्रति पनि के हुन्छ? उत्तरदायी। अर्थात् सरकारप्रति पनि उत्तरदायी हुन्छ र जनताप्रति पनि के हुन्छ? उत्तरदायी हुन्छ। अर्को के भने पदसोपानमा आधारित। पदसोपान भने के हो भने खुड्किला छन्, सानो पददेखि ठुलो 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 पद छन् भनेको सानो पद के छ? खरदार, सुब्बा, अफिसर, उपसचिव, सहसचिव, मुख्य सचिव हो। त्यो पदसोपानमा के छ त? आधारित छ। त्यो पनि के हो भन्दा यसको विशेषता हो। सेवा सुरक्षा सम्बन्धी कानुनी व्यवस्था, सेवाको सुरक्षा छ। यसको सेवाको सुरक्षा छ भनेको तपाईँले जागिर खाइसकेपछि तपाईँले गल्ती नगरुन्जेलसम्म, तपाईँले चाहिँ अपराध नगरुन्जेलसम्म तपाईँलाई फाल्दैन। यो तपाईँको सेवाको सुरक्षा गरिराख्छ, त्यही भएर सेवाको सुरक्षा भएको। अर्को के भने लिखित निर्णय। यसका चाहिँ जे जति खालका डिसिजनहरू हुन्छन्, जे जति खालका ती डिसिजन हुन्छन्, ती सब के हुन्छ भन्दा लिखित हुन्छ। अलिखित हुँदैनन्। सम्पूर्ण डिसिजन के हुन्छन् भन्दा लिखित हुन्छन्। अझै जान्यो भने विभिन्न सेवा समूहमा वर्गीकरण। विभिन्न सेवा समूहमा वर्गीकरण भने यसका त सेवा समूह धेरै छन्। प्रशासन सेवा, राजस्व सेवा, लेखा सेवा, वन सेवा, विविध सेवा, आर्थिक योजना, तथ्याङ्क सेवा, कृषि सेवा, शिक्षा सेवा, स्वास्थ्य सेवा आदि छन्। त्यही भएर विभिन्न सेवा समूहमा के त भन्दा वर्गीकरण गरेको। अर्को, सरकारका नीति कार्यान्वयनकर्ता। सरकारका नीति कार्यान्वयन गर्ने प्रमुख संयन्त्र भन्ने हुन्छ। यसले सरकारका नीतिलाई के गर्छ त? कार्यान्वयन गर्छ। सरकारका नीतिलाई कार्यान्वयन गर्ने यही हो। अझै जान्यो भने एउटा स्वतन्त्र निकायद्वारा छनौट गरिने। स्वतन्त्र, जस्तो हाम्रो लोकसेवा छ नि, संवैधानिक निकाय, स्वतन्त्र निकायद्वारा के छ त? छनौट हो। लानुहोस्, विशेषता। कुनै पनि चिजका विशेषता भनेको के हो भने त्यसलाई चिनाउने विषय, त्यसलाई आइडेन्टिफाई गर्ने विषय, त्यसलाई चिनाउने जे विषय छन् त्यसलाई हामी के भन्छौँ त? विशेषता, राइट? ओके, अब हामी विशेषता पनि बुझ्छौँ। साथीहरू पनि यहाँ गुण बुझाउँछु म। गुण के हो त? गुण। अब गुण पनि तपाईँले प्रश्न बुझ्नुहोस्। आज निजामती सेवाका गुण होइन कि हरेक चिजका गुण जान्नुहोस्। कुनै पनि चिजका गुण जान्नु भनेको के भन्नु? मैले कुनै पनि चिजका गुण जान्नु भनेको त्यसका राम्रा कुराहरू जान्नु।
गुण भनेको कहिले पनि नराम्रा कुरा हुँदैन। गुण भनेको सधैँ राम्रा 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 राम्राका पावर कति चाहिन्छ त्यति। मानव तपाईँले यहाँ 20 वटा बुँदा चाहियो भने राम्राका पावर 20, अर्थात् 10 वटा बुँदा चाहियो भने राम्राका पावर 10। त्यसैले गुण निजामती सेवाका गुण लेख भन्दाखेरि नराम्रो कुरा एक पनि लेख्न पाइन्न। गुण भन्ने बित्तिकै राम्रो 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 राम्रोका पावर 20। गुण भन्ने बित्तिकै नराम्रो कुरो कहिले आउँदै आउन्न। अवगुण भन्ने कुरै आउँदैन। गुण भनिसकेपछि गुण राम्रा कुरा। त्यसो भने निजामती सेवाका गुण के हुन् त? निजामती सेवाका गुण जति लेखिन्छ, निष्पक्षता यो एउटा गुण हो, मेन हो। निष्पक्षता हो कि न्युट्रालिटी भन्छ, तटस्थता, न्युट्रालिटी तटस्थता। जवाबदेहिता भन्छ, यसले जवाबदेही सम्बन्धित निकायलाई, यो पनि राम्रो गुण हो। निरन्तरता, यो निरन्तर छ, कन्टिन्युअस प्रोसेस हो, यो पनि गुण हो। व्यावसायिकता, यो व्यावसायिक छ, प्रोफेसनलिजम, यो व्यावसायिकता छ। सहभागितामूलक, यो चाहिँ सामूहिक रूपमा काम गर्छ, सहभागितामूलक, पार्टिसिपेटरी छ, यो पनि गुण हो। प्रतिबद्ध छ, कमिटमेन्ट, आफ्नो कामप्रति प्रतिबद्ध छ। यो अनुशासित, अनुशासनमा बस्छ, यो पनि यसको गुण हो। कानुनमा आधारित, यसले कानुनका मूल्य मान्यतामा मात्र रहेर काम गर्छ, यो यसको के हो? गुण हो। वैधानिकतामा आधारित, यो वैधानिकतामा आधारित छ, यो यसको के हो? गुण हो। जनभावनामा केन्द्रित, यो सधैँ के हुन्छ भन्दा जनभावनामा केन्द्रित हुन्छ, जनताको भावना अनुसार चल्छ। राष्ट्रिय हितमा कटिबद्ध, यो सधैँ राष्ट्रको आफ्नो हितभन्दा पनि राष्ट्रिय हितका लागि कटिबद्ध हुन्छ। अनवरत तरिकाले कार्य सम्पादन, यसको गुण अनवरत तरिकाले चाहिँ कार्य सम्पादन गर्छ। हो, यी के हुन्छ भन्दा गुण। गुण भनेको के जान्नु पर्यो भने गुण त राम्रा कुरा मात्र। गुण लेख भन्दा नराम्रा कुरा एक पनि आउनु भएन। गुण भनेको जम्मै राम्रा राम्रा राम्रा। गुण भनेको राम्रा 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 मात्रै राम्रा, अर्थात् राम्राका पावर कति भन्ने हो? 10 या 20 तपाईँको इच्छा, त्यसलाई भन्छ हामी गुण। ओके, गुण जान्छौँ। गुण जान्नु भनेको साथी हो सिद्धान्त जान्नु। लानुहोस्, कुनै पनि चिजका तपाईँले गुण जान्नुभयो यदि भने तपाईँले सिद्धान्त जान्नुभयो, त्यही हो सिद्धान्त। कुनै पनि चिजका तपाईँले गुण जानिदिनु भयो भने द्याट इज सिद्धान्त, त्यही हो। धेरैभन्दा धेरै ठाउँमा सिद्धान्त भने के हो? कुनै पनि चिजका सिद्धान्त भनेको त्यो चिजलाई सिद्ध हस्त गर्ने कुरा हो, त्यो चिजलाई पूर्ण बनाउने कुरा हो, त्यो चिजलाई सबल बनाउने कुरालाई हामी के भन्छौँ? सिद्धान्त। त्यसो हो भने अब चाहिँ निजामती सेवाका सिद्धान्त के हो त भन्दा सेवाले केलाई सिद्ध बनाउँछ, केलाई पूर्ण बनाउँछ, केलाई सबल बनाउँछ, त्यही के हो त भन्दा सिद्धान्त। त्यसैले निजामती सेवाका अघि जे गुण जान्नु भएको छ ती सब सिद्धान्त हुन्छ। जस्तो निष्पक्षताको सिद्धान्त, जवाबदेहिताको सिद्धान्त, निरन्तरताको सिद्धान्त, गुणस्तरीय सेवा प्रवाहको सिद्धान्त, जनभावनाको कदरको सिद्धान्त, सहभागितात्मक कार्यपद्धतिको सिद्धान्त, अनुशासनको सिद्धान्त, नैतिकताको सिद्धान्त, प्रतिबद्धताको सिद्धान्त, सक्षमताको सिद्धान्त, समस्या समाधानको सिद्धान्त, जिम्मेवारी वहनताको सिद्धान्त, सेवा प्रवाहको सिद्धान्त, जतिले कानुन कार्यान्वयनको सिद्धान्त, उत्तरदायित्वको सिद्धान्त हो। हामीले यदि गुण जान्यौँ भने त्यो गुणलाई नै को सिद्धान्त बनाउन सक्नुहुन्छ। जस्तो यहाँ तपाईँलाई मैले लोकसेवा पासका पनि म तपाईँलाई सिद्धान्त सिकाउँछु। लोकसेवा पासका सिद्धान्त लानुहोस्। तपाईँले मैले एकैछिन सिक्का कहाँले भने लोकसेवा पासका सिद्धान्त लेखेँ। लोकसेवा पासका सिद्धान्त तपाईँलाई थाहा छैन, टल्ल पर्नुहुन्छ। तर लोकसेवा पासका सिद्धान्त जान्नुभन्दा पहिले तपाईँ चाहिँ लोकसेवा पास हुने गुण जान्नु न। के हो लोकसेवा पास हुने गुण? के हो? असल पढाइ, असल लेखाइ, असल बुझाइ, असल अक्षर, असल टिचर, समय व्यवस्थापन, यही नै गुण हो। यी गुण जान्नु भने सिद्धान्त भनेको पनि यही हो। त्यही भएर असल पढाइको सिद्धान्त, असल लेखाइको सिद्धान्त, असल बुझाइको सिद्धान्त, राम्रो अक्षरको सिद्धान्त, समय व्यवस्थापनको सिद्धान्त, असल टिचरको सिद्धान्त, असल गाइडलाइनको सिद्धान्त, निरन्तर अभ्यासको सिद्धान्त हो। के भने मैले गुण जान्नु भनेको सिद्धान्त जान्नु। साथीहरू मैले तपाईँलाई के सिकाएँ त भन्दा हो हाम्रो अझै हामीले वास्तवमा तपाईँको भनेको कन्टेन्टमा गएका छैनौँ, अब जान्छौँ। तर यहाँ के भनिएको छ भने देखाएका निजामती सेवा ऐन नियमावलीमा भएका देखाएका व्यवस्था भनिएको छ। बल्ल गठन अब आउँछ। अब तर त्यो गठन जान्नुभन्दा पहिले त हामी परिचय निजामती सेवा त जान्नु पऱ्यो नि। निजामती सेवा नै जानिएन भने कसरी हुन्छ? त्यसैले अब हामीले निजामती सेवा के हो भन्ने कुरा बुझ्यौँ, निजामती सेवाका विकासक्रमका कुरा जान्यौँ, निजामती सेवाको विशेषताका कुरा जान्यौँ, निजामती सेवाका गुणका कुरा जान्यौँ, निजामती सेवाका सिद्धान्तका कुरा जान्यौँ। अझै हामी निजामती सेवाका चाहिँ अझै केही कुरा जान्छौँ, त्यो लास्टतिर जाने पनि हुन्छ।
जस्तो निजामती सेवाका उद्देश्यहरू के हुन्, निजामती सेवामा भएका कमी कमजोरी के हुन्, त्यो हामी लास्टमा राइट। यदि हामीले चाहिँ यो शुभारम्भमा चाहिँ विकासक्रम तथा परिचयका कुराहरू, अब मेन विषयवस्तु जे छ त्यो हामी पढिसकेपछि अनि लास्टमा चाहिँ उद्देश्य भूमिका कमजोरी पनि लास्टमा हामी जान सक्छौँ। ओके, हामीले यो स्लाइडमा हामीले के बुझ्यौँ भने साथीहरू, हामीले निजामती सेवामा भएका देखाएका विषय भन्ने जान्नुभन्दा पहिले सबभन्दा पहिले निजामती सेवा के हो, विशेषता के हुनु, विकासक्रम के हो, गुण के हो, सिद्धान्त के हो भन्ने सम्बन्धी बुझ्यौँ। अब हामी यसपछि सिधै निजामती सेवाको गठनमा जाने छौँ।